यस लेखलाई लेख्नु भएको छ बेलायतमा बस्नुहुने जानकी जुन पन्तजीले भने यसमा आवाज मैले दिएको छु राजेन्द्र भट्ट। अभावलाई त्यसै राखी प्रभावतिर जोडी आफ्नो स्वार्थ पूरा गर्ने स्वभावका नेता भएकै कारण विकास भएन। लेखिका जानकी पन्तजुन। लोकतन्त्र व्यवस्थाको सुरुवात पछि यहाँ हजार मुहारहरू फेरिए तर व्यवस्था जस्ताको तस्तै रह्यो। देशको मुहार कहिल्यै फेरिएन। धर्मनिरपेक्षता गणतन्त्र संहिता कागजमा आयो, साँचो अर्थमा व्यवहारमा यी कुनै पनि आएनन्। कारण अभावलाई त्यसै राखी प्रभावतिर जोडी आफ्नो स्वार्थ पूरा गर्ने स्वभाव भएका नेता भएका कारण जुन जोगी आए पनि कानै चिरिएका भने जस्तै सत्य साबित भएको छ। गाउँ छोडी सहर पसेका कहिले गाउँतिर मोडिएनन्, जबकि गाउँ फर्क अभियान पञ्चायती व्यवस्थादेखि थियो। राजा महेन्द्रले पूर्व पश्चिम जोडिएको राजमार्गले देशको मुहार फेरिएको थियो। शिक्षामा सबैको पहुँच होस् भन्ने हेतुले विश्वविद्यालय खोलियो, तर त्यहाँ पनि भातृ संगठन खोलेर शिक्षा किन या बेच भन्ने राजनीति रचियो। भन्ने बेला बाहिर शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ भन्ने, तर व्यवहारमा त्यसकै मुनाफा खानुपर्छ भन्दै आफै लगानी गर्न पछि नपर्नेहरूले देशलाई डुबाए। नेपालीहरू नेपालको जनता हुनुपर्ने ठाउँमा कार्यकर्ता मात्रै भइदिनाले सबै क्षेत्रमा लुट्ने मनसायको राजनीतिले जरो गाड्यो। आज त्यो प्रवृत्ति हाँगा बिगा फैलिएको जरो गाडेको रुख वा प्रचण्ड गर्मीको सूर्य बनेको छ, जुन मानव जीवनको लागि खतरायुक्त छ, जसको निकास भनेको देशको बदलाव राजनीति या देशमा आमूल परिवर्तन नै हो। देशमा आमूल परिवर्तन ल्याउने सही साधन भनेको राजनैतिक व्यवस्था र कुशल नेतृत्व नै हो, जसका लागि लोकतन्त्र जतिको पवित्र व्यवस्था अरू कुनै हुनै सक्दैन। परिभाषामा नैतिकता र नियममा राम्रो सोच र सिद्धान्तको सङ्गम भएको अनि सोही अनुरूप कार्यान्वयनमा रहेको राजनीतिक असली राजनीति हो। तर अफसोस नेपालको सन्दर्भमा कसैमाथि आवाज नहुने तरिकाले अत्याचार राज गर्नु, झुटको खेती गर्नु, संसद भवनलाई वृद्धाश्रम झैं बनाउनु, देशमा कुनै तानाशाही जन्माउने सोच राख्ने विधि अपनाउनु, सर्वहाराको रगत चुस्ने मन्त्र या व्यतिथि विसङ्गतिलाई बढावा दिने तन्त्रलाई राजनीतिको रूपमा ग्रहण गर्नु, कार्यकर्तालाई सोचहीन प्राणीका रूपमा भेडा बाख्रा झैं बनाउनु, उनलाई झुट र गलतको अनुसरण गर्न लगाउनु, युवा जोश पूर्णतया सिद्ध्याउनलाई ठक्कर र चक्कर दिएर चलखेल चलाउनु, यहाँ यस्ता कार्यविधिलाई राजनीति मानिन्छ। आज जसको कारण राजनीति नेपालमा पेशा बनेको छ, भ्रष्टाचार गर्नेहरूको अखाडा बनेको छ, यहाँ हाँस्नलाई फुर्सद नभएकाहरूले अरूलाई रुवाउनु पर्छ भन्ने सोच राख्ने गर्छन्। समानता र सद्भावले बाँच्न सक्ने धरतीमा निहित स्वार्थको लागि उल्झन र अप्ठ्यारा परिस्थितिहरू उब्जाउँछन्। देशलाई बादले समृद्धि पार्ने हो भने पञ्चायत व्यवस्थामा भन्दा 100 गुणा विकास प्रजातन्त्रमा हुनुपर्ने थियो, अझ 1000 गुणा लोकतन्त्रमा पनि हुनुपर्ने थियो। भयो के त, पञ्चायत व्यवस्थाले निर्माण गरेका सबै कल कारखाना प्रजातन्त्रले बेचेर खाए। लोकतन्त्रले त झन् संविधान लेख्न मात्र पनि 8 वर्ष बिताए। गणतन्त्रको माग राख्नेहरूले त भौतिक विध्वंस नै मचाए, सयौंको ज्यानलाई कौडीको मोलमा हरण गरे, विकासको नाममा व्यक्ति भर पोषण मात्र गरे, मनुष्य जीवन पशुतुल्य बनाए। यसरी नै राजनीतिको आँखामा छारो हाल्दै धकेल्दै राजनीति अघि बढाए। नेता भनेको जेल नेल बसेका हुनुपर्छ भन्ने खाले त्यतातिर सिद्धान्त मोडे। हिजो बहुदलीय व्यवस्थामा 1 जना बराबर वैदेशिक ऋण 7,000 सुनेका थियो, तर अहिले 47,000 को चर्चा छ। के यसलाई विकास भएको हो भन्दै लोकतन्त्र जिन्दाबाद भन्ने? के यो देशमा जनता छैनन्? के यहाँ पार्टी कार्यकर्ता बाहेक अरू कोही बसोबास नै गर्दैनन्? के यिनलाई देशको चिन्ता छैन? के यिनलाई आफ्ना भावी पिढीको चिन्ता छैन? मेरो पार्टी भन्दा ठुलो हामीले हाम्रो देश भन्न सकेनौं। फलत अभावले खोज्न सिकाउने कार्य प्रभावले पाउँछौं कि सोच्दै स्वभाव बिगार्ने कार्य राजनीति बनिरह्यो। यहाँ मान्छेहरू आफू हाँस्दा अरू रुनुपर्ने सोचको दास बने। एकदेखि अरूमा लोभ लालच र ईर्ष्यालाई ठुलो माने।
फलत समृद्धिलाई टुक्रा टुक्रा पारी अरूले यसमा राज गरे, धर्मजातको कुरा गरी लोभमा फसाएर सोझा साझालाई दासै बनाए, जनता त्यसमै खुसी रहे। यहाँ 90% असल मनुष्यमाथि 10% खराबले राज गर्नुको मुख्य कारण मेरो खेत, मेरो घर, मेरो परिवार, मेरो पार्टी, मेरो व्यापार, मेरो नोकरी नै हो। मेरो देश पहिला यहाँ मान्छेलाई कहिले आएन। सबैका लागि हामीले गर्नुपर्छ भन्ने कुरालाई अरूले गरे हुन्छ, स्वार्थ त्यति मात्र रह्यो। सबैलाई थाहा छ मरिलानु केही छैन, तैपनि अहम र स्वार्थको कारणले एकले अर्कोलाई होच्याउने, गिराउने, खुट्टा तान्ने कार्य भइरहे। के हामी सर्वश्रेष्ठ मनुष्य होइनौ र के हामीमा विवेकता छैन र? यदि विवेक केही शेष बाँकी छ भने राजनीतिलाई शुद्ध र स्वच्छ बनाऊ। हरेकले केवल आफ्नो देशको लागि केही गरौँ भन्ने सोच राखौँ। देश हामी सबैको साझा जिम्मेवारी हो। राजनीति मेरो पेशा होइन भन्ने सोच हटाऊ। आफ्नो देशको लागि राजनीति सबैले बुझौँ। पर्याय देशको निम्ति त्याग र बलिदान दिन पछि नपरौँ। सही ज्ञान, सिप, कला र शिक्षाको अनुसरण गरौँ। बेरोजगार, भ्रष्टाचार, रोग, भोग, गरिबी, अशिक्षालाई जरोबाट मेटाउनलाई अभियान चलाऊ। सबै मिलिजुली देशको मुहार फेरौँ। हामीमा एकता, समझदारी रहे अनि बुद्धि विवेकपूर्ण कार्य भए असम्भव केही छैन। यहाँ कुनै बातले केही परिवर्तन आउँदैन। जबसम्म यो बुझ्दैनौ तबसम्म देश परिवर्तन हुँदैन। परिवर्तनका लागि नेपाली आमाका सच्चा सक्षम सपुतहरू हर कोही जाग्नु पर्छ, नत्र पुरानै दूषित राजनीतिले देशलाई ग्रसित बनाइरहनेछ। देशको फाइदा देशका ठुला चोर फटाहा लुटेराहरूले लिइरहनेछन्, देशको ढुकुटी रित्याइरहनेछन्।